टेलिभिजन एउटा विषयले बजार गरम छ र मान्य जीहरु पनि तात्नु भएको छ बडा खुशीको कुरा हो नेपाली जनताको हक हितको लागि तात्नु राम्रो कुरा हो तर एउटा कुरा के भनी कुन प्रलोभन कुन नियत त्यो प्रश्न कहाँबाट उठिरहेछ भने लामो समय सत्तामा बसेर केही गर्न नसकेकाहरु कहिले अर्कै फुर्ती फाटी देखिन्छ के मतलब हामी त विषादी खानु हुँदैन भने निर्णय गर्यो र त्यसको लागि जाँचसाँच गरेर ल्याउने तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ म सबै मान्यजीहरूसँग के आग्रह गर्न चाहन्छु एकचोटि गएर कृषि मन्त्रालयको त्यो उचाइ बुझ्नु पर्यो क्षमता कति छ र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न तर पुरानै पनि हुनुहुन्छ होइन हामी त राम्रो गर्न खोज्यौँ तर त्यो रहन्छ मेरो कमजोरी हो त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ राम्रो काम गर्नु खोज्नु चाहिँ अब त्यसैलाई कसैले अपराध बुझ्छ त्यसैलाई चाहिँ केही कसैले केही बुझ्छ भन्ने त्यो अर्कै कुरो हो त्यसैले चाहिँ अहिले म बजारमा पनि आज आउँदाखेरि मैले हेरेँ म हिजो नै जवाब दिनुपर्ने तर अलिकता आफ्नो कारणले आउन सकिनँ आज पनि ठाउँ ठाउँमा जाम छ नारा जुलुस छ आफू त्यत्रो लामो समय बस्दाखेरि केही गर्न नसकिने सरकारले अहिले गर्न खोज्दा तर केही पुगेन हाम्रो पुगेन किनभने अब मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको यहाँ किटानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै कतिपछि त हामी के गर्छौँ भने सचिवले ल्याउँछ हामी सही गरिदिन्छौँ हेर्नुहोस् विश्वास गरेर रियल फ्याक्ट कुरो त्यो हो क्या होइन अब त्यस्तै उहाँले पनि पढ्नु भएन भने अब त उहाँको पनि मतलब कमजोरी हो जसरी मैले भनिरहेको छु नि मेरो कमजोरी हो मैले हेर्नु पर्थ्यो त्यो क्षमता छ कि छैन त्यसैले चाहिँ हामी अलिकता त्यो स्तरको चाहिँ प्रयोगशाला स्थापना गरुन्जेलसम्मको लागि मात्रै हामी चाहिँ पूर्व अवस्थामा हामी गएका हौँ तर क्वारेन्टाइन जाँचै गर्नु हुँदैन फनानो गर्नु हुँदैन विचित्रको पो भयो के नेपाल त भरि फेरि कन्स्ट्रक्टिभ हुन्छ अरे मतलब प्रतिपक्ष कन्स्ट्रक्टिभ हुन्छ यहाँ त पक्षै मतलब कस्तो न कस्तो देखियो कि मतलब पक्षका साथीहरू पनि मतलब कस्ता कस्ता प्रश्न उठाउन थाले कि मतलब त्यो कन्स्ट्रक्टिभ हो कि मतलब डिस्ट्रक्टिभ हो कि मतलब जिज्ञासा राख्नु एउटा कुरा हो उफ्रिनु त अर्कै कुरो हो नि त उफ्रिनु अर्कै कुरो हो कि र दुईवटा प्रवृत्ति देखिन्छ एउटा पाएपछि जे पनि आँक्ने जे पनि गर्न खोज्ने के मतलब पावर हातमा आयो भने जे पनि गर्न खोज्ने प्रवृत्ति एउटा छ अलिकता आफू विपक्षमा बस्यो चाहे आफू चाहिँ कुर्सीमा जान पाएन भने तपाईँको पुरै अराजक बनिदिने के मतलब त्यसले देश निर्माण हुँदैन मेरो आग्रह के छ भने यथार्थमा टेकेर हामी बहस गरौँ यथार्थमा चाहिँ टेक नटेकिकन बहस गर्नु भनेको त राम्रो कुरो होइन के मतलब हामी कमी कमजोरी स्वीकार्छौँ स्वीकार्नुपर्छ तर तिलको तार बनाउने जुन प्रवृत्ति देखिएको छ त्यो राम्रो होइन के मतलब यसले देश निर्माण गर्दैन चाहे जोसुकै हो चाहे पक्ष हो प्रतिपक्ष होस् के मतलब होइन बहस गर्नु पऱ्यो हावाको तालमा बोल्नु भएन गएर हेर्नु पऱ्यो मान्यजीहरूको पनि राइट छ हाम्रो के क्षमता छ कृषि मन्त्रालयमा के क्षमता छ हेर्नु पऱ्यो के मतलब र आज आएर हामीले बिगार दिएका भने कतिपय त हुन्छ नि कतिपय हस्पिटलहरूमा सुन्छु उसको बिगार दिन्छ के अरे एमआरआईको मसिनै बिगार दिन्छ अनि प्राइभेटमा पठाउँछ त्यस्तै हाम्रोले त बिगार दिएको छँदै छैन अनि के को बिगार्नु अनि विदेशीको अगाडि झुक्यो अरे जसको आफ्नै बानी छ झुक्ने जसको आफ्नै ऊ छ झुक्ने होइन तिनीहरूले विदेशीको अगाडि झुक्यो भनेर हामी विदेशीसँग मित्रवत व्यवहार गर्न चाहन्छौँ कसैसँग नझुक्ने कसैसँग नलड्ने नजुध्ने हाम्रो आवश्यकता अनुसार हामी हाम्रो देश र जनताको आवश्यकता अनुसार हामी डिल गर्ने हो त्यसैले चाहिँ
मोता बाँदर संग के विश्वास दिलाऊं चाऊं चुबाने इसमें कुने किसीम को कशे को उसमें चाहे झुकियोरे दबाव में पड़ियोरे यो कुरा मत बाहर विश्वास तो होनुस हमें कशे को दबाव में पड़ने वाला चाहिए ना रतिश्री गरे कोई ना पूरे चाहे तमाह को आफे नाकाबंदी करने तीर गए हूँ क्या हमें व्यवहार बाटी के देखियो नहीं आफे नाकाबंदी करने के मतलब अरुण नाकाबंदी गर्नु त एउटा कुरा हो आफे नाकाबंदी गर्दिनी अनि भावहरु बढ्न थाल्ने सारा चीज हुन्छ त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ हल गरिएको हो अन्यथा केविन म्यानेजरसँग मेरो विनम्र आग्रह के छ भने एकचोटि राम्रो गरी मतलब क्वेशन उठाउनु भन्दा अलिकता यथार्थलाई बुझ्दिन भने मेरो विनम्र आग्रह छ लुम्नीको कुरा उठेको छ चिनी मिलको हामी पत्र लेखेका छौँ अहिले जवाब ठ्याक्कै त दिन सकिँदैन उहाँहरूलाई अब किन बोलाउँछु हामी छलफल गर्छौँ किन नबोलाइकन त फेरि तपाईँको अस्ति उसको अगाडि बढाउन खोजेको के अरे रबर उद्योगको कामै अगाडि नबढ्दाखेरि यस्तो आइसक्यो हेर्नुहोस् अदालतबाट यस्तो केही नगर्नु गराउनु भनेर आइसक्यो कि मत त्यस्तो अवस्थाहरू छ त्यसैले चाहिँ अब उनले तोडेको छ तर सरकारले सबै विधि पुऱ्याएर मात्रै गर्नुपर्दो रहेछ कि मतलब अरूले तोडे जस्तो चोरले त कानुन तोड्छ हेर्नुहोस् तर सरकारले चाहिँ कानुनको रक्षा गर्नुपर्छ त्यो सबै विधि पुऱ्याएर मात्रै गर्न पाउँछ त्यसैले त्यो बारेमा त्यस्तो हो क्रसर उद्योगहरू त अब तल तल गएको छ कति छ चल्यो त्यो भन्न गाह्रो छ अब उखुको पैसा दिएन पैसा उद्योग मन्त्रालयले दिने हो नि उद्योगीहरूले दिने हो त्यो दिलाउने काम कृषि मन्त्रालयको जिम्मामा छ त्यसैले अहिले चाहिँ म त्यति हिसाब राख्न छोडिदिएको छु कि अरूको जिम्माको किन हिसाब राख्नु भनेर र अर्थ मन्त्रालय त भ्याट दिने हो त उहाँसँग सोध्नु होला अब चियाको पनि कुरा आएको छ अर्ग्यानिक चियाको हामी अब यो व्यवस्थापन भइसकेपछि त्यो समस्या आउँदैन र हामी निर्णय गरेका छौँ क्याबिनेटबाट निर्णय भएको छ यथाशीघ्र चाहिँ अर्थ मन्त्रालय तयार छ पैसा दिन अब त्यसको लागि चाहिँ क्याबिनेटमा बसेर छोटो बाटो कुन हुन्छ होइन अब विधि ऊ पुऱ्याएर कति दिनमा हुने एउटा र छोटो बाटो कुन हुन्छ त्यो बाटोमा हामी फेरि आज पनि मतलब हामी सम्बन्धित मन्त्रीहरूसँग बैठक राखेका छौँ छलफल गर्छौँ धन्यवाद टेलिभिजन